नमस्कार। अष्टावक्र गीता को प्रथम प्रकरण को 15 श्लोक को आधार में वर्णन करदछु। अष्टावक्र गीता को पहिलो प्रकरण को 15 श्लोक को आधार में वर्णन करदछु। यो अष्टावक्र गीता संसार में ज्ञान में सबैभन्दा माथिको हो। यो अष्टावक्र गीता यहाँ जो मुक्तिको लागि ज्ञानको जो उपदेश छ यो भन्दा माथि कुनै पनि उपदेश छैन। अष्टावक्र गीता भन्दा माथि ज्ञानको दृष्टिकोणमा अर्को दोस्रो छैन र यसको उपदेष्टा हो, उपदेश गर्नुहुने हो प्रकाण्ड ज्ञानी गुरु अष्टावक्र। अष्टावक्र उहाँको उपदेश हो यो 15 श्लोकको। त्यसमा के भन्नुहुन्छ भने सो प्रकाश, सो प्रकाश हो सधैँको यथार्थ स्वरूप। सो प्रकाश यो आफू आफै प्रकाशित भएको वस्तु जो सधैँ हो, यो सबैको यथार्थ स्वरूप पनि यही सो प्रकाश नै हो। महात्माहरू जो ज्ञानवानहरू हुनुहुन्छ, यो विश्वगुरुहरू भनेर कहलाइएको हुनुहुन्छ, जस्तो प्रथम जगद्गुरु शङ्कराचार्य अनि वेदव्यास, क्षितिज गुरु आदिको जो थिति छ, अथवा भगवान् श्रीराम, भगवान् श्रीकृष्णको जो थिति छ, अर्थात् भगवान् शिवको जो थिति छ, त्यो थिति एउटै हो। जो पशुपतिनाथको थिति छ त्यो थिति एउटै हो। त्यो सो प्रकाशलाई लिएर हो यो। सो प्रकाश आफ्नै प्रकाशबाट सधैँ सधैँ प्रकाशित भइरहने, यो उत्पत्तिशील र नाशवान होइन। यो उत्पत्ति भएको पनि होइन, यसको नाश पनि हुँदैन, यसैले यसलाई सनातन भनिन्छ। यसलाई लियो कि सबै कुरा जानियो, सो प्रकाशलाई लियो कि सबै कुरा लियो। हामी भन्छौँ नि धेरै विषयमा मास्टर गर्नुभयो, डिग्री प्राप्त गर्नुभयो धेरै विषयमा, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भन्दै त्योभन्दा पनि माथिको कुरा आयो। सो प्रकाश, सो प्रकाशलाई लियो कि सबै लियो, सबै पढियो, सबै जानियो, सो प्रकाशलाई लिन बाँकी रह्यो कि केही जानिएन, वास्तवमा केही जानिएन। किनभने सबैभन्दा काम लाग्ने सधैँ अमर रूपले रहने, आनन्दै आनन्दमा रहने, स्वतः रहने, त यस्तो जो यथार्थ वस्तु हो यसको नाम हो सो प्रकाश। शिष्य राजा जनकले आफ्नो सर्वस्व चढाएर मुक्तिको लागि प्रार्थना गर्नुभएको थियो। मुक्ति चाहिँ नि त्यो क्षणिक मुक्ति होइन, स्वर्गमा जाने, केही समय बस्ने, फेरि खस्ने, त्यस्तो होइन। त्यो पनि मुक्ति हो तर जाने आउने हो, पुण्य भएसम्म रहने, त्यसपछि फेरि खस्ने। तर यो जो अहिलेको प्रसङ्ग छ यो जाने आउने होइन, यो सदाकालीन हो, सधैँ सधैँको लागि हो। किनभने सो प्रकाश भन्ने जो वस्तु हो त्यो सदाकालीन हो, जस्तो शिव हो सदाकालीन हो, शिव आउने जाने त होइन नि।
पशुपतिनाथ आउने जाने होइन, सधैँ एकनाथले रहिरहने, यसलाई शिव भनिन्छ, पशुपतिनाथ भनिन्छ। र यसलाई मूल शब्द हो सो प्रकाश। त्यसकारणले मुक्त हुन, सदा मुक्त हुन चाहने, प्रबल इच्छा गर्नु भने शिष्य राजा जनकलाई प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले यही बताइदिनु भयो, सो प्रकाशको बारेमा बताइदिनु भयो। भन्नुहुन्छ अर्कोतर्फ, सो प्रकाश हौ तिमी भन्नुहुन्छ। तर उहाँले तिमी भनेर जो भन्नुभएको छ, तोम भनेर त्यो आत्मालाई लिएको यो सम्बोधन हुन्छ शिष्यलाई। त्यो व्यक्ति विशेष, नाम विशेष, रूप विशेष, क्रिया विशेषलाई होइन, यथार्थ स्वरूपलाई लिएर तोम भन्नुहुन्छ। तोम सो प्रकाश भन्नुहुन्छ। अब यो जो सो प्रकाश छ, त्यसको बारेमा त्यही श्लोकमा के भन्नुहुन्छ भने, यो कस्तो हो भने, निसङ्ग भन्नुहुन्छ, सङ्गरहित हो सधैँ भन्नुहुन्छ। कसैसँग टाँसिएको, कसैसँग संलग्न हुने, यस्तो होइन। यो असंलग्न, असङ्ग, सङ्गरहित, साथ रहित, जस्तो देशान्तमा निर्मल आकाश जो छ नि, त्यो सङ्गरहित हो नि, सधैँ एक रूप, सधैँ सफा आकाश, कसैसँग मिसिएको छैन। त्यो हामी भनौँला बादल हुँदा त मिसिया छ नि भनेर, होइन, बादल आउँछ जान्छ, त्यसै त त्यो आकाश मिसिएको होइन। बादल मिसिन खोजेको हो तर टिक्नै सक्दैन, किन, त्यो अवास्तव हो। एकछिन खडा हुन्छ अथवा एक दुई दिन केही समय खडा होला, फेरि हराइहाल्छ, किनभने उत्पत्तिशील हो, नाश भइहाल्छ, जस्तो संयोग वियोगमा बदलिहाल्छ, जस्तो जन्म मरणमा बदलिहाल्छ, सृष्टि प्रलयमा बदलिहाल्छ, जस्तो बादल आउँछ जान्छ। उनीहरूले निर्मल आकाशको दृष्टान्त निसङ्ग भन्नुहुन्छ, त्यो श्लोकमा भन्नुहुन्छ निसङ्ग, कसलाई लिएर, सो प्रकाशलाई लिएर, सो प्रकाश हो निसङ्ग, सङ्गरहित, सधैँ सङ्गरहित। त्यसैले प्रथम जगत गुरु शङ्कराचार्यले भन्नुभयो, सदा मुक्त हुनलाई सबैभन्दा मार्मिक साधन के भन्दाखेरि, असङ्ग, निसङ्ग भन्ने, सङ्गरहित, किनभने जसो प्रकाश छ त्यो निसङ्ग हो, असङ्ग हो। यसरी सदाकालीन मुक्त हुनलाई त निसङ्ग हुनु पऱ्यो नि, असङ्ग हुनु पऱ्यो नि, सङ्गरहित हुनु पऱ्यो, साथरहित हुनु पऱ्यो, द्वैतरहित हुनु पऱ्यो, दृश्यरहित हुनु पऱ्यो। अनि भन्नुहुन्छ निष्क्रिय भन्नुहुन्छ, सो प्रकाशलाई लिएर भन्नु, निष्क्रिय, यो क्रिया रहित हो सो प्रकाश भन्नु, काम गर्ने गराउने होइन। सो प्रकाशले न आफू काम गर्छ न अरूले काम गराउँछ, किनभने काम गर्ने र गराउने कति काल, यस्तो क्षणिक कालको यहाँ वर्णन छैन, यहाँ त अविनाशी सनातनको कुरा छ, त्यसैले यहाँ गर्ने गराउने भन्ने प्रसङ्ग छैन। त्यसैले निष्क्रिय भन्नुहुन्छ, क्रियारहित। क्रिया त आउने जाने संसारभित्र पाइन्छ, तर सनातन जो सदाकालीन मुक्त स्वरूप हो, त्यहाँ क्रिया नाम रूप भन्ने यस्तो हुँदैन। क्रिया नाम रूप भए त त्यो पनि मिथ्या हुन्थ्यो नि, किनभने संसारमा क्रिया नाम रूप छ, मिथ्या प्रमाणित हुन्छ सधैँ, किनभने संसारभित्र को रहिरहेको छ र को रहिरहनेवाला छ, आउँछ जान्छ, यस्तो बादल आउँछ जान्छ। हुनाले निष्क्रिय भन्नुहुन्छ त्यो पन्ध्र श्लोक।
अनि के भन्नुहुन्छ शिवप्रकाशलाई? तोम भन्नुहुन्छ, तिमी भन्नुहुन्छ, तिमी यहीँ आत्मालाई लिएर भन्ने आयो, हौ भन्नुहुन्छ, असी भन्नुहुन्छ, हौ भन्नुहुन्छ, तिमी निरञ्जन हौ भन्नुहुन्छ, निरञ्जन अञ्जन रहित। अञ्जन रहित भनेको, अञ्जन भने गाजल पनि हुन्छ, यहाँ अर्थ हो अज्ञान, अज्ञान रहित, अविद्या रहित, माया रहित। सो प्रकाशमा अज्ञान र अज्ञानको कार्य संसार शरीरको यहाँ गन्ध पनि छैन, नाम निशाना छैन यहाँ, किनभने निरञ्जन हो नि सो प्रकाश। अविद्या र अविद्याको सृष्टि जो जीव जगत हो त्यसको नाम निशाना गन्ध पनि छैन यहाँ, किन निरञ्जन हो सो प्रकाश, अञ्जन रहित, अज्ञान रहित, अविद्या रहित, माया रहित भन्नुहुन्छ। त्यसलाई लिएर सो प्रकाशलाई लिएर यसरी सो प्रकाश सबैको यथार्थ स्वरूप हो, यसलाई लियो कि जीवन सफल भयो, यसलाई लियो कि आनन्दै आनन्दको आधार बन्यो, यसलाई लियो कि मृत्युमाथि विजय भयो भयो, यसलाई लियो कि संसार समुद्रमाथि विजय भयो भयो सधैँको लागि। सो प्रकाश त्यही भन्नुहुन्छ 15 श्लोकमा, निसङ्ग भन्नुहुन्छ, निसङ्ग निष्क्रिय असी तोम सो प्रकाश निरञ्जन भन्नुहुन्छ। त्यो श्लोकको माथिल्लो लाइन हो यो, अब तल्लो लाइन त सिँगै बाँकी छ, त्यो तल्लो सिँगै लाइनमा के बाँकी छ भने आफ्नो सो प्रकाश, सो प्रकाश आफू सनातन सदाकालीन हुँदाहुँदै पनि तिमीले समाधि भनेर किन चक्कर लगाउँछौ, यही हो तिमीलाई सबैभन्दा ठुलो बन्धन भनेर भन्नुहुन्छ मेरो 15 श्लोकमा तल्लो लाइनमा के भन्नुहुन्छ? स्वयं प्रकाश, जो सो प्रकाश हो जो सधैँ सधैँ छ, स्वतः छ, सदाकालीन छ, अनादि अनन्त हो, यस्तोलाई पाउनलाई तिमी समाधितिर लाग्छौ फेरि, यही हो तिम्रो सबैभन्दा ठुलो गल्ती, किनभने समाधि लगाउनलाई त चित्त खडा गर्नु पऱ्यो, यसो गर्छु उसो गर्छु यति बेलासम्म गर्छु यो गर्छु यसरी गर्छु उसरी गर्छु, यो त चित्तको खेल हो, यहाँ त चित्तको प्रसङ्ग छैन नि, यहाँ त चैतन्यको प्रसङ्ग छ, स्वयं प्रकाशको प्रसङ्ग छ, सो प्रकाशको कुरा छ, सनातनको कुरा छ, शिवको कुरा छ। शिवजी समाधि लगाउँछु भनेर बस्नुहुन्न नि, किन स्वयं समाधिस्थ हो, स्वयं के हो सो प्रकाश हो, सो प्रकाशले समाधि लगाउनु पर्दैन नि, चैतन्यले समाधि लगाउनु पर्दैन, जो बन्धनमा परेको छ संसारीले मुक्त हुनलाई समाधि आदिको प्रक्रिया अपनाइएको होला, अपनाइएको हुन्छ, तर त्यो प्रसङ्ग यहाँ छैन नि, यहाँ त सनातन अनादि अनन्त अखण्ड सो प्रकाशको कुरा छ, सधैँ मुक्त, सधैँकालीन मुक्त, त्यसैले पिठोलाई पिन्न पर्दैन, किन स्वतः पिनिएको छ नि, अब पिठोलाई पनि पिन्छु भनेपछि त्यो त अनवस्था खडा भयो नि, त्यसले सो प्रकाश पिनिएको पिठो जस्तो, त्यसलाई फेरि त्यसलाई पिसिरहनु पर्दैन, किन पिसिसकिएको छ नि त, सो प्रकाश समाधि आदिबाट पाइने जो हो त्यो त पाइसक्यो, फेरि समाधि किन, त्यसैले यहीलाई यही तिम्रोलाई बन्धन हो। आई एम एव हि ते बन्ध, तिमीलाई एकमात्र बन्ध बन्धन के हो, समाधिम अनुतिष्ठसी, समाधि भनेर तिमी रहन्छ, यही हो तिमीहरूलाई सबैभन्दा बन्धन, त्यसैले सो प्रकाश सधैँ मुक्त हो, त्यही तिमी हो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु, तबसम्म भैरवमा बस्ने बलरामजीसीलाई बिदा दिनुहोस्, नमस्कार।